হচ্ছে পূর্ব প্রধানমন্ত্রী আদরণীয় নেতা কেপি শর্মা ওলিলাই ऐतिहासिक जनसभामा बागलुङवासी आदरणीय जनसमुदायले सम्बोधन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय नेता केपी शर्मा ओली। बागलुङ निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मेरा अत्यन्तै आदरणीय पुराना मित्र चित्रबहादुर केसीज्यू, पार्टीका तिनटै पार्टीका नेता साथीहरू, हाम्रा होनहार उम्मेदवारहरू, प्रतिनिधि सभामा क्षेत्र नम्बर एकबाट सूर्य पाठकज्यू, क्षेत्र नम्बर दुईबाट देवेन्द्र पौडेलज्यू, इन्द्रलाल सापकोटाज्यू र अरू उम्मेदवार साथीहरू, सँगसँगै सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज फेरि एकपल्ट म यस ठाउँमा तपाईँहरूका बिचमा आइपुगेको छु। 22 वर्ष अगाडि, अझ 23 वर्ष चल्दैछ, म पहिरोबाट यहाँ क्षति पुगेको बेला एकपल्ट आएको थिएँ यस ठाउँमा। फेरि लामो समयपछि मात्र यहाँ आउने मौका मिल्यो। यति बेला देश एउटा नयाँ मोड, नयाँ खुम्ची, नयाँ दो बाटोमा पुगेको छ। हामीले लामो समयसम्म बलिदानपूर्ण सङ्घर्ष गऱ्यौँ, त्यस बलिदानपूर्ण सङ्घर्षलाई सफलतामा पुर्यायौँ। त्यसै कारण आज लोकतान्त्रिक गणतन्त्र छ यस देशमा, राजतन्त्र छैन, यहाँ तानाशाही छैन, यहाँ लोकतान्त्रिक प्रणाली आएको छ, गणतन्त्रात्मक शासन छ, र त्यस शासनलाई सङ्घीय ढाँचामा लानुपर्छ भनेर हामीले संविधानमा व्यवस्था गरेका छौँ, अथवा हामीले नयाँ संविधान निर्माण गरेका छौँ। र अब संविधानले जनतालाई अधिकार सम्पन्न बनाउन, जनतालाई अवसर दिलाउन, अब जनताको राजनीतिमा, विकास निर्माणमा, नीति निर्माणमा सहभागिता र वास्तवमा सार्वभौम सत्ता प्रकट गर्न, जनतालाई सेवा सुविधा सुरक्षा उपलब्ध गराउन कसरी सजिलो हुन्छ भन्दा सङ्घीय प्रणालीबाट हुन्छ भन्ने ठानेर सङ्घीयतामा हामी गएका छौँ। त्यसरी तीन तहका सरकार, केन्द्रमा सङ्घीय सरकार, प्रदेशमा प्रादेशिक सरकार र स्थानीय तहमा स्थानीय तहका सरकारको परिकल्पना गरेका छौँ। तदनुसार नै स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। अनेक प्रकारका जाल, झेल, षड्यन्त्र, टिक्रमहरूलाई पराजित गरेर हामीले प्रमुख स्थान हासिल गरेका छौँ, प्रमुख हैसियत हासिल गरेका छौँ। 35,000 मध्ये 14,000 एमाले एक्लै छ जनप्रतिनिधिमा, माओवादीको 5,000 मिलाउँदा 19,000 छ, अथवा 55%-60% अवस्थामा स्थानीय निकाय अहिले एकताबद्ध हुन लागिरहेका र चुनावी तालमेलमा आएका पार्टीहरूको 60% अवस्था छ। हामीले मतका हिसाबले पनि 55-60% ल्याएका छौँ। नेपाली कङ्ग्रेस हामीभन्दा आधा आधीको स्थितिमा छ। हामीले 19,000 बढी भोट ल्याउँदा, सिट ल्याउँदा नेपाली कङ्ग्रेसले 11,000 ल्याएको छ।
अब अहिले हामीले जुन निर्वाचन गर्दैछौँ यो सधैँको जस्तो सामान्य निर्वाचन मात्रै होइन, यो निर्वाचन देशलाई कता लाने, अब देश कता जाने, देशको छिनो फानो र टुङ्गो गर्ने त्यो निर्वाचन, त्यो निर्वाचन हो। अब देशलाई स्वाभिमान सहितको राष्ट्रियताको रक्षा र सम्वर्धन गरेको स्वाधीनताको प्रयोग गर्न सक्ने हैसियत भएको भौगोलिक अखण्डतालाई कायम राख्ने राष्ट्रिय हितको सुरक्षा गर्न सक्ने स्वाभिमानी राष्ट्रको रूपमा पुर्खाका गौरवहरूलाई माथि उठाएर अगाडि बढाएर जाने देशको रूपमा रहने कि घुँडा टेकुवा नीतिका साथ किडकिडाउने नीतिमा जाने, अब बाटो छुट्टिन्छ यस निर्वाचन। त्यसकारण हामीले देशलाई लम्बसारवादी होइन, किडकिडाउने बाटोमा होइन, एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियतले स्वाधीनताको गौरवपूर्ण कीर्तिमान राखेको यस देशलाई त्यसै हैसियतमा उभ्याउने र अगाडि बढाउने हिसाबले हामी एकताबद्ध भएर अगाडि बढेका छौँ भने यसलाई असफल पार्न, कमजोर पार्न षड्यन्त्रहरू पनि भइरहेछ। अर्कोतिर लोकतन्त्र हामीले लडेर ल्याएका हौँ, परिधानपूर्ण सङ्घर्षबाट ल्याएका हौँ, अनेक प्रकारका सङ्घर्षहरू गऱ्यौँ हामीले, अगाडि बढ्ने क्रममा, आन्दोलन गर्ने क्रममा, सङ्घर्ष गर्ने क्रममा कहिले कमी कमजोरी भयो होलान्, गल्तीहरू भयो होलान्, ती कुराहरूलाई सच्याएर अब नेपालको वामपन्थी आन्दोलन आजको इन्टरनेसनल स्ट्यान्डर्डमा संयुक्त राष्ट्र सङ्घका उचाइका मूल्य मान्यताहरू अनुसार लोकतन्त्रका आधारभूत मूल्य मान्यता हामीले स्थापना गरेका छौँ र हामी संविधान कानुन बमोजिमको कानुनी राज सुशासन र सुव्यवस्था त्यो कायम गर्न चाहन्छौँ। पारदर्शिता र स्वच्छता, भ्रष्टाचार नियन्त्रण र उन्मूलन त्यो गर्न चाहन्छौँ। लोकतन्त्रका आधारभूत मूल्य मान्यता अनुसार व्यवस्थामा मात्रै होइन व्यवहारमा पनि, प्रणालीमा मात्रै होइन प्रक्रियामा पनि अगाडि लान चाहन्छौँ लोकतन्त्रलाई सुदृढ बनाएर। त्यस प्रसङ्गमा यो निर्वाचन त्यस बाटोमा अगाडि बढ्नुपर्छ, त्यसको निष्कर्ष दिनुपर्छ, त्यसका निम्ति नै हामी अगाडि जानका निम्ति नै हामीले अहिले माम तालमेल गरेका छौँ। त्यसै गरेर विविधतायुक्त हाम्रो देशमा, विविधतायुक्त यस देशलाई जातका आधारमा, भूगोलका आधारमा, भाषाका आधारमा, अनेक आधारमा विभाजित गरेर